Workout resumed. Workout paused. आज हाम्रो भेट भएको दिन यो रोटी खाँदैछु हामी नगर्दो मन एउटा रोटी खाएर हुन्छ। हेलो गाइस, आज हाम्रो सोमले पानीपुरीको पानी बनाउँदैछ। हेरौँ है, अब पानी भरेर हाल्दैछ उसले दुईटा है के गर्छ कि त। त्यो तीनटा पानीले त कहाँ हुन्छ त, पुग्छ त नि। तेरो छडा दुई कप हुनु छवटा पानी चिया खानु गयो। मैले हेरेको अन्त 6 कप हालेँ मैले होइन। यो 6 कप पानी। त्यसपछि के गर्नुपर्छ अब? प्याकेटै सुकाइदिनु। के हो यो? इमली रे। हँ? इमली के इमली? इमली के? ओके, इमली। इमलीको इ। ओके, इमली हाल्यो। त्यसलाई के गर्ने अब? घोल्दिनु हाल्दियो नि। घोल्ने हो? तल हो। त्यसपछि त्यो चाहिँ के हो? यो चाहिँ के? यो नुन हो के यसको? बिट नुन पनि छ क्या? हेरौँ कस्तो हुन्छ। यी देखाउ न। प्याकेटमा प्याकेटमा हाल्छ हुन्छ। कि? ओके। त्यो कुटेर हालिदिने हो त्यो? नुन। यो त खुर्सानी क्या? सबै सुरुै गयो त खुर्सानी सँगसँगै। धनिया छ कि छैन भाइ? छ। धनिया पनि हाल्नु पर्छ। मसला र के मिठो बास्ना पानीपुरी मसला। पानीपुरी मसला। धेरै खानु हुन्न भन्छ है। त्यो मटन मसला मसिनो भन्ने कुरो त धनिया धेरै भयो त्यति नै। एक चम्चा हाल्नु हुन्छ। मसला पानीपुरी मसला। चिम्टी न कति यो साँचो खा। खुर्सानी कति चाहियो? कतिको पिरा खाने त्यो सेम्टिनु? चारवटा? त्यो चारवटाले के हुन्छ यार? खुर्सानी अनि भाइ त्यो बिट नुन छ नि तपाईँसँग है? यो नुन घुल्छ घुल्छ त्यो डल्ला हालिदिउँ न है? यो भन्छ यसलाई हालिदिउँ घुल्छ। ब्ल्याक नुन, ब्ल्याक सल्ट। ब्ल्याक नुन रे सानसानै दिन्छ। ब्ल्याक सल्ट त्यसलाई पनि बिस्तारै हाल्नु। बिरे नुन अरे धेरै हुन्छ, नुन कडा हुन्छ। अलिक राम्ररी हल्लाउनु। कागती पनि हाल्दैछ। इन्स्ट्रक्सन चाहिँ हाम्रो नेपालबाट आइरहेछ, हामी चाहिँ बनाउने हो होइन। इन्स्ट्रक्सन नेपालबाट फलो गरिरहेछ। कागती निचेर हाल्नु पर्दैछ नि। दिस इज फर्स्ट एक्सपिरियन्स विथ अस। लेट्स सी गाइज ठागु आएपछि हाउ इज ह्यापनिङ।
खाँदाखेरि पनि चाहिँ यसरी हाल्नु पर्दो रहेछ हामी चाहिँ नो आइडिया अब यसमा खोर्सानी पनि काटेर हाल्नुपर्छ अरे होइन खोर्सानी पनि काटेर हाल्नुपर्छ अरे यसरी खोर्सानी भएन ठुलो भयो मसिनो पार न कहाँ मसिनो यो काटेँ ठुलो चक्कुले जतिको खाँदा पनि पुरा पखाएर पनि पिरो हुन्छ नि मुखमा मसिनो गरे पुरै हुँदैन हेलो गाइस यो चाहिँ आज हाम्रो पानीपुरी हो यसलाई चाहिँ रेडिमेड किनेको छ हामीले यस्तो बनाउन चाहिँ आउँदैन त्यही भएर हामीलाई चाहिँ होइन हामी चाहिँ यो हामीले किनेछ अरे किन्ने पठाउने मान्छे भनिदिनु न बरु बिचरा उताबाट हामीलाई यस्तो हामी चाहिँ सोमले लिएर आएको पानीपुरी सोमलाई भन्दा स्पेसली बुहारीलाई थ्याङ्क यू हो धन्यवाद बहिनीलाई आज हामी पानीपुरी खाँदैछौँ यो पानीपुरीको भिडियो छिटै आउँदैछ यसमा चाहिँ 180 ग्राम रहेछ हाम्रो 180 ग्राम छ यसको वेट चाहिँ होइन यहाँ लेखे अनुसार यो जिएसटी ब्रान्ड भनेर लेखेको छ रेजिस्ट्रेसन नम्बर सबै दिएछ कन्ट्याक्ट नम्बर पनि दिएछ अब ब्रान्ड नेम के अब प्रब्लम गर्छ हामीले केही फरक पर्दैन होइन त्यही भएर यहाँ पोखरा 9 कास्की भनेर लेखेको छ 180 ग्राम प्लस 5 ग्राम 185 ग्राम रहेछ हाम्रो त्यति चाहिँ अब यहाँ हरियो केराउ पनि पुरा उकाउँदै हुनुहुन्छ यो चाहिँ के को लागि आलुको लागि होइन के भन्छ त्यो पानीपुरीमा हाल्नेलाई के भन्छ पानीपुरीको अब मसला त मसला अब पानीपुरीको पेट के भन्छ पुदिना धनिया anything हुन्छ अब हाम्रो हेलो गाइज अब हामी चाहिँ पानीपुरीको के थियो पानीपुरीको डल्ला होइन गोलगप्पा पुरी भन्नु न पुरी त पानीपुरीको पुरी गोलगप्पा चाहिँ बनाउन रेडी गर्दैछौँ हामी अब हामी तेल हाल्छौँ यसमा रेडी छ यता हाम्रो यसको रेडी हुँदैछ स्वाद अनुसार नुन हाल न नुन यसमा हामीले के भन्यो यो प्याज आलु उसिनेको हरियो केराउ खोर्सानी के हाल्नुपर्छ ओ धनिया हाल यता अब धनिया ओके धनिया भयो भइदिएन होला त्यसपछि मसला पनि अलिकति हाल्नु पर्यो मलाई सोधेर भन्दैछु झन् मुस्दिने अब सोइसे मुसला चम्चीले मुछ न हातले किन वेल मिक्स गर्ने यसरी हामी हाल्दैछौँ चारवटा हुन्छ है आगो ठुलो पारेर किन साह्रो पारेको आगो यो पानीपुरी अब छिटो छिटो निकाल्नु पर्छ यार अब कसरी निकाल्नु त डढिहाल्छ त सही फुलिन्छ पानी पऱ्यो अब योले एउटा नि हुँदैन हौ ब्रो दुईवटा चाहिने हो मिस्टर भाइ चलाउँ फुलिहाल्छ पानीपुरी यसरी निस्किन्छ यस्तरी बनाउँछ यस्तो भयो सुताइसक्यो कसरी हामीले चाहिँ यसरी पानीपुरी फुलाएका छौँ तपाईँहरूले यस्तै गरी फुल्याउनु होला हामीले यो डरले थोरै थोरै लगाएर फुलाएको फेरि निकाल्न सकेन क्या हामीले डर छ भनेर तपाईँ धेरै लगाउनु भनेर गाइज हाम्रो चाहिँ अब यो पानीपुरी चाहिँ रेडी भयो हाम्रो यो हामीले पानीपुरी रेडी गरेका छौँ यो पानीपुरीको मसला पनि रेडी छ हामीसँग पानीपुरीको किमा पनि रेडी छ हामीसँग तिनटैलाई यसो जुम गरेर खिच्दाखेरि ड्रोनबाट यसलाई यता हटाउँदाखेरि हाम्रो पानीपुरी हाम्रो किमा
हाम्रो यो पानीपुरीको पानी यस्तो रेडी भयो हाम्रो। सबै देखाउनु नि यार यसो माथिबाट घुमाएर क्यामेरा हुन्छ। एउटा चाउचाउ पनि लगाउँछु वाइ वाइ पनि लगाउने हो, मिक्स गर्ने, मिक्स वेल गर्ने हो होइन। फेरि टक्क चम्चीले वेल मिक्स गर्ने हो यसरी।